पाँचवटा खरायो दौडदैछ पर डाँडा माथि, आमा खरायोले बोलायो एउटा खरायो हराएछ, बाँकी रह्यो चार, चारवटा खरायो दौडदैछ पर डाँडा माथि, आमा खरायोले बोलायो एउटा खरायो हराएछ, बाँकी रह्यो तिन, तिनवटा खरायो दौडदैछ पर डाँडा माथि, आमा खरायोले बोलायो एउटा खरायो हराएछ, बाँकी रह्यो दुई, दुईवटा खरायो दौडदैछ पर डाँडा माथि, आमा खरायोले बोलायो एउटा खरायो हराएछ, बाँकी रह्यो एक, एकवटा खरायो दौडदैछ पर डाँडा माथि, आमा खरायोले बोलायो एउटा खरायो हराएछ, बाँकी रह्यो शून्य। सुन घन्टी घन्टीले के भन्छ, स्कुलको समय भयो घन्टीले आऊ भन्छ, घन्टीले आऊ भन्छ। सुन घन्टी घन्टीले के भन्छ, टिफिनको समय भयो घन्टीले खाऊ भन्छ, घन्टीले खाऊ भन्छ। सुन घन्टी घन्टीले के भन्छ, छुट्टीको समय भयो घन्टीले जाऊ भन्छ, घन्टीले आऊ भन्छ, घन्टीले खाऊ भन्छ। बाह्र बजे खाजा किनी खानु ताजा, भन्छु तर मान्दैन, अब भए काबु, बोलाउँछु टक्क बाबु, हजुर पेट दुखी रोएको, हजुर पेट दुखी रोएको।